Warm welcome you all to channel Myth MIT, that is Math is Tricky. हार्दिक स्वागत छ च्यानल मिथमा। म हुँ यहाँहरुकै मिथ, यहाँहरुकै मेन्टर एन्ड ट्युटर राम शाह र यो हो यहाँहरुको आफ्नो युट्युब च्यानल एमआईटी स्पेस म्याथ इज ट्रिकी। आजको भिडियोमा म एमसी क्वेशन्सका सुपर फास्ट ट्रिक्सहरु, माइन्ड ब्लोइङ ट्रिक्सहरु लिएर आएको छु र यहाँहरु समक्ष शेयर गर्ने छु। यहाँहरुसँगै बस्नु होला। यहाँहरु हामीसँग जोड्न चाहनुहुन्छ, हाम्रा भिडियोहरु हेर्न चाहनुहुन्छ, हामीलाई फिडब्याक दिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोड्न सक्नुहुन्छ र फेसबुकमा मलाई राम शाह भनेर सर्च गर्नुस्, फलो गर्नुस्। त्यसैले हाम्रो टिकटक आइडी पनि रहेको छ, टिकटकमा गएर हाम्रा भिडियोहरु हेर्न सक्नुहुन्छ अनि हामीलाई सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। टिकटकमा फलो पनि गर्नु होला। ramsha.official 1234 हाम्रो टिकटक आइडी रहेको छ। ramsha.official 1234 हाम्रो टिकटक आइडी रहेको छ भने त्यसरी हाम्रो फेसबुक पेज र ग्रुप पनि रहेको छ एमआईटी स्पेस म्याथ इज ट्रिकी। सो लागौँ आजको माइन्ड ब्लोइङ ट्रिक्सतर्फ। सो यहाँहरुको स्क्रिनमा मैले सुरुमा राखिसकेको छु सबभन्दा पहिलो क्वेशन हाम्रो स्क्रिनमा आइसकेको छ र लागौँ यसको सोलुसनतर्फ। पहिलो क्वेशन यहाँको स्क्रिनमा आइसकेको छ। ओके, सो पहिलो क्वेशन यहाँहरु हेर्न सक्नुहुन्छ र यहाँहरु आफै पनि ट्राई गर्न सक्नुहुन्छ। सो पहिलो क्वेशन रहेको छ द डेरिभेटिभ अफ 3 - 5x को होल स्क्वायर इज अप्सन 4 वटा छ। करेक्ट एन्सर कुन हो? फटाफट यहाँहरुले टिक लाउनुहोस् र करेक्ट एन्सर शेयर गर्नेछु। बिन्दास भएर सिक्नुहुनेछ भन्ने मलाई विश्वास छ। यहाँहरुलाई म माइन्ड ब्लोइङ ट्रिक्सहरु लिएर आएको छु। विदिन सेकेन्डमा कसरी सल्भ गर्न सकिन्छ त्यो ट्रिक्सहरु आज दिनेको छु। ओके, सो लागौँ। यहाँको पहिला एन्सर मिल्यो कि मिलेन? सो के मिलेछ भने कङ्ग्रेचुलेसन, मिलेछ भने चिन्ता नगर्नुहोस्, म तपाईलाई माइन्ड ब्लोइङ ट्रिक दिन्छु। करेक्ट एन्सर रहेको छ अप्सन बी। अब ट्रिक चाहिँ के रहेको छ भने ट्रिक चाहिँ एकदम सजिलो छ। ट्रिक हेर्नुस् है। सो यो ट्रिक चाहिँ यसको के हो भने सिम्पल। यो पहिला चाहिँ के गर्नुस् भने यो बीचमा माइनस छ भने माइनस हुनुपर्छ, यो बीचमा माइनस छ भने माइनस हुनुपर्छ, माइनस। त्यसपछि यहाँ x को अगाडि जे छ त्यो हुनुपर्छ। सो अब हेर्नुस् त 5 पनि हुनुपर्छ। अब यो माथि जुन छ त्यसले इन्टु गर्नुस्। सो यो 5 2 10 -10 कुनमा छ? अप्सन बी। करेक्ट एन्सर। सक्यो कि सकेन? सो यहाँ के गर्नुस् भने x को कोएफिसिएन्ट जति छ त्यो अगाडि लेख्नुस्, -5 लेख्नुस् अनि त्यसपछि पावरले इन्टु गर्नुस्। यो कोएफिसिएन्ट पहिला मिलाउनु होला। सो -10 को जुनमा छ त्यही एन्सर। सकेन त? एकदम माइन्ड ब्लोइङ ट्रिक्स, एकदम सुपर फास्ट ट्रिक्स, असम ट्रिक्सहरु लिएर आएको छु। हो साथीहरु, तपाईहरुको लागि म यस्ता थुप्रै ट्रिक्स लिएर आएको छु र आजको भिडियोमा म त्यो शेयर गर्ने छु। ओके, लागौँ अर्को क्वेशनतर्फ। सो अर्को क्वेशन यहाँहरुको लागि मैले स्क्रिनमा शेयर गरिसकेको छु ल यहाँहरु पक्कै पनि यो क्वेशन ट्राई गर्नुहुनेछ र विदिन सेकेन्डमा तपाईहरु ट्राई गरेर हेर्नुस् एन्सर कति चाँडै निकाल्नुहुन्छ, कति समय लाग्ने रहेछ र तपाईहरु चिन्ता नगर्नुस्। म त्यो भन्दा कम समयमा यसलाई सजिलै करेक्ट एन्सरमा टिक लाउने मेथड सिकाउने छु। ओके, सो होप तपाईको एन्सर आइसकेको छ। ल चेक गरौँ यहाँहरुको एन्सर मिल्यो कि मिलेन। सो के करेक्ट एन्सर अप्सन डी रहेको छ। र करेक्ट एन्सर अप्सन डी रहेको छ भने कसरी आउँछ त? सो ट्रिक चाहिँ म तपाईलाई दिँदै छु। ट्रिक ल हेर्नुस् है, माइन्ड ब्लोइङ ट्रिक। सो यसको दुईटा मेथडमा सिकाउने छु। यसको के हुन्छ भने सबभन्दा पहिला यो जुन पावर छ त्यसलाई लेख्नुस् 2 है। त्यसपछि यो कोस को डेरिभेटिभ के हुन्छ? -sin x। फेरि आफै कोस पनि राख्नुस्, यहाँ कोस पनि राख्नुस्। अब हेर्नुस् त यो भने के हो त? 2 sin x cos x भनेको कति हुने भयो त? अब भनेपछि माइनस आउँछ अनि sin 2x को फर्मुलामा जान्छ हैन त? अप्सन कहाँ छ? डी मा छ। यो भयो एउटा एन्सर है त। अब यसरी गर्नु भर्यो। अब मैले के गर्न खास गरे के हो भने यो पावर जुन छ त्यो लेख्छौं, त्यसपछि यो बेसलाई लेख्छौं, फेरि बेसको डेरिभेटिभ पनि लेख्छौं है। सो यो बेस लेख्छौं, कस छ भने कस लेख्ने अनि यसको डेरिभेटिभ सो नेगेटिभ आउँछ, नेगेटिभ वाला यसमा जान्छ। अर्को एउटा यस्तो पनि अर्को ट्रिक छ, तपाईलाई म त्यो ट्रिक दिन्छु। cos² a भनेको के हुन्छ भने 1 + cos 2x / 2 हुन्छ। यो एउटा फर्मुला छ हाम्रो। सो अब तपाईले यहाँ बुझिसक्नुभयो कोसको डेरिभेटिभ के हुन्छ? नेगेटिभ हुन्छ अनि एंगलमा पनि के आउँछ त? 2 आउँछ। नेगेटिभ अनि एंगलमा 2 भएको कहाँ छ अप्सनमा? एंगलमा 2 अनि नेगेटिभ भएको अप्सन डी मा। त्यसरी हुन्छ। डाइरेक्ट हामी त्यसरी पनि टिक लाउन सक्छौं। विदिन सेकेन्डमा हामी करेक्ट एन्सरमा टिक लाउन सक्छौं। सो ओके, सो होप यहाँहरुले इन्जोय गरिराख्नु भएको छ। सो यस्ता अझै थुप्रै ट्रिक्सहरु छन् आजको भिडियोमा म लिएर आएको छु। माइन्ड ब्लोइङ ट्रिक्स विदिन सेकेन्ड कसरी करेक्ट एन्सरमा टिक लाउने त्यो मेथड्सहरु आज म भिडियोमा शेयर गर्दै छु। ओके, सो नेक्स्ट क्वेशन यहाँहरुको लागि मैले स्क्रिनमा राखिसकेको छु, हेर्न सक्नुहुन्छ र यो छ लिमिटसँग रिलेटेड। सो ओके, यसको पनि म सुपर फास्ट ट्रिक माइन्ड ब्लोइङ ट्रिक दिनेको छु तपाईलाई। सो चिन्ता नगर्नुस्, एकैछिन हामीसँग बसिदिनु होला, भिडियो अन्त्यसम्म हेर्दिनुस्। यस्ता सुपर फास्ट ट्रिक्सहरु तपाईहरुले सिक्नुहुनेछ। ओके, सो सिम्पल म के भन्छु भने यो लिमिटको क्वेशन निकाल्दाखेरि म क्वेशनमा के छु 1 कहाँ छ? 1 मा टिक लगाइदिऊ। सो के द करेक्ट एन्सर इज 1।
है अप्सन यहाँ देखिरहेको छु 1 टिक लगाइदिउँ हो होइन सर अर्को एउटा ट्रिक दिनुहोस् भने के गर्नुपर्छ भने यो x टेन्स टु को अर्थ बुझ्नु होला टेन्स टु को अर्थ के हो भने 0 को नजिकको एउटा कुनै भ्यालु लिदिनुस् र जुनसुकै नजिक लिनुस् 0 को धेरै नजिकको भ्यालु लिदिनु होला यो भ्यालु राखिदिनुस् x को ठाउँमा राखिदिनुस् अनि क्याल्कुलेटरबाट चेक गरिदिनुस् एन्सर आउँछ त्यो कति आउँछ त 1 को नजिकमा आउँछ 1 इज योर एन्सर के गर्नुस् भने x को ठाउँमा के गर्नुस् x को ठाउँमा 0.001 टेन्स टु भनेको 0 होइन 0 को नजिकको कुनै भ्यालु राखिदिनुस् अनि log 1 + x अनि बाई x गरिदिनु होला क्याल्कुलेटरबाट तिर्नुस् एन्सर आइहाल्छ ओके सो म अर्को क्वेसनतर्फ लागेँ अर्को क्वेसन मैले यहाँको स्क्रिनमा राखिसकेको छु लागौँ यसको सोलुसनतर्फ सो के माइन्ड ब्लोइङ ट्रिक्सहरू आजको भिडियोमा म सेयर गरिरहेको छु विदिन सेकेन्डमा कसरी एन्सर निकाल्ने त्यो ट्रिक्स दिनेछु सो होप यहाँहरूले सल्भ गरिसक्नु भएको छ यहाँको करेक्ट एन्सर आइसकेको छ र यहाँहरूलाई पनि लागिरहेको होला मैले गरेको मिलाएको छ कि छैन चिन्ता नगर्नुहोस् म चेक गर्दैछु ल करेक्ट एन्सर के हो अप्सन सी रहेको छ सो यहाँहरूले पनि गर्नुभएको छ म तपाईँलाई विदिन सेकेन्डमा यो क्वेसन सल्भ गरेर देखाउने छु त म त्यो ट्रिक दिनेछु तपाईँलाई है त यो ट्रिक के हो त सिम्पल हामी के गर्छौँ यहाँ बी छ भने पहिला बी लेख्छौँ अब हेर्नुहोस् अप्सन बीमा अगाडि कहाँ छ सो के अरू के भन्नु होला एक्स वाई लेखौँ त होइन यो यता लेख्ने बी लेख्यो अनि एक्स को स्क्वायर बनाइदिने माइनस लेख्नुहोस् फेरि अनि y को स्क्वायर बनाइदिने सो b इन्टु एक्स स्क्वायर माइनस वाई स्क्वायर कहाँ छ अप्सन सीमा छ करेक्ट एन्सर एक्चुअली हुन्छ के भने एक्चुअली रियलमा हुने के हो भने जहिले पनि यो एक्स स्क्वायर र वाई स्क्वायर के हुन्छ माइनस हुन्छ एक्स स्क्वायर माइनस वाई स्क्वायर हुन्छ भने यसको कोएफिसिएन्ट पनि माइनस गरेर तल लेख्नुपर्छ हुने एक्चुअली यो हो है तपाईँलाई म एक्ज्याक्ट म पुरै एन्सर दिइरहेको छु यस अनि त्यसपछि अर्को के हुन्छ भने एक्स वाई यहाँ माथि छ भने एक्स वाई मलाई माथि छ भने माथि नै लेख्नु होला त्यसपछि मुनि यसको कोएफिसिएन्ट कुन छ बी छ बी लेखिदिनुहोस् होइन त बी इन्टु कति हुन्छ क्रस मल्टिप्लाई गर्नुहुन्छ बी इन्टु एक्स स्क्वायर माइनस वाई स्क्वायर हुन्छ अनि ए माइनस एच एक्स वाई आन्छ आउने त त्यही हो तर हामी सबै किन गर्ने किन टाइम वेस्ट गर्ने करेक्ट एन्सर आइसकेको छ विदिन सेकेन्डमा हामी एन्सर निकाल्छौँ सबै गरिराख्ने पर्दैन ओके नेक्स्ट क्वेसन टाइप वेस्ट गरिकन हामी अर्को क्वेसन यहाँहरूको लागि ल्याइसकेका छौँ ओके सिमेट्रिक म्याट्रिक्स भने के हो यो दुईटा सेम हुनु पर्यो यो दुईटा कतिखेर सेम हुन्छ हेर्नुहोस् त x + 2 = 2x - 1 हुन्छ सो ओके सिम्प्लिफाई गर्नुहोस् करेक्ट एन्सर के आउँछ त यो भनेको कति हुने भयो यता जाँदाखेरि कति हुन्छ सो यो भनेको x हुने भयो यता आउँदाखेरि 3 = x 3 भनेको कहाँ छ अप्सन एमा एन्सर आइसक्यो किन टाइम वेस्ट गर्ने फटाफट एन्सर निकाल्नु सिमेट्रिक भनेको के हुन्छ त सेम हुन्छ यो डायगोनल एलिमेन्ट्सहरू के हुन्छन् डायगोनल एलिमेन्ट्सहरू सेम हुन्छन् a12 = के हुन्छ a21 सो फटाफट एन्सर निकाल्ने कुनले एन्सर इक्वल दिन्छ त्यो चाहिँ अप्सनबाट पनि चेक गर्न सकिन्छ ओके विदिन सेकेन्डमा हामी क्वेसनहरू सल्भ गरिरहेछौँ र त्यस्तो ट्रिक्सहरू दिइरहेका छौँ आजको भिडियोमा म माइन्ड ब्लोइङ ट्रिक्सहरू असम ट्रिक्सहरू सुपर फास्ट ट्रिक्सहरू लिएर आएको छु यहाँहरूको लागि यो भिडियो यहाँहरूमा समर्पित छ यहाँहरूले पक्कै पनि यो भिडियो मन परिरहेछ भने साथीकोमा सेयर गर्नुहोस् बढीकोमा सेयर गर्नुहोस् बढीले योभन्दा फाइदा लिउन् यो भिडियो हेरेर फाइदा हेरौँ सो ओके तपाईँले म यो अर्को क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ म यसको सुपर फास्ट ट्रिक दिनेछु 2-3वटा मेथडहरू दिनेछु सो ओके सो मोडुलस भनेको बुझ्नुहुन्छ ओके सो यसको करेक्ट एन्सर तपाईँले ट्राई गर्नुहोस् पहिला अप्सन एबिसिडी मध्ये कुन हो करेक्ट एन्सर सुपर फास्ट टिक दिनेछु विदिन सेकेन्डमा करेक्ट एन्सर टिक लाउनुहुनेछ ओके सिम्पल भनेपछि के हो त सिम्पल म के गर्छु भने अब यहाँ 1 छ एक्सको ठाउँमा 1 राखिदिउँ न 1 राख्नुहुन्छ भने के हुन्छ 1 - 1 के हुन्छ 0 जुन 0 कुनमा छ यहाँ अप्सन बी करेक्ट एन्सर रेन्ज भने के हो त एन्सर के आउँछ मोडुलस छ त्यसमा पनि अर्को हेर्नुहोस् मोडुलसमा के हुन्छ त मोडुलसमा के हुन्छ पोजिटिभ भ्यालु दिन्छ सो मिनिमम कति हुन सक्छ अब यहाँ त एक्सको भ्यालु 1 लिन पाइन्छ x = 1 राखिदिनुहोस् कति हुन्छ मिनिमम 0 कुनमा छ यसमा आउँछ अब यसमा आउँदैन यो नेगेटिभ आउने रहेछ यसमा पनि नेगेटिभ आउँदैन मान्छे 0 पनि त आउँछ 0 आउँछ कि आउँदैन तपाईँलाई कन्फ्युज भयो भने 1 राखेर हेर्नुहोस् चेक यसरी एन्सर हामी फटाफट एन्सर निकाल्नुहोस् तपाईँलाई म आइडिया दिँदैछु है आइडिया लिनु होला सुपर फास्ट ट्रिकहरू युज गर्नु होला आफ्ना ट्रिकहरू पनि बनाउनुहोस् र विदिन सेकेन्डमा करेक्ट एन्सरमा टिक लाउनुहोस् है त ओके अर्को क्वेसन त लागिहालौँ सो अर्को क्वेसन म लिएको छु सिम्पल र यसको सुपर फास्ट ट्रिक दिनेछु ट्रिक चाहिँ के हो त एन्सर घोक्न त सकिन्छ तर ट्रिक लगाएर घोक्नु भयो भने काम लाग्छ धेरै काम लाग्छ सिम्पल छ यसको ट्रिक चाहिँ के हुन्छ भने निगेसन भनेको छ भने हामी के गर्दिन्छौँ दुईटैको निगेसन गर्छौँ दुईटैको निगेसन कहाँ छ यसमा छैन यसमा पनि छैन यसमा छ सो के निगेसनमा के हुन्छ यसलाई उल्टो गरिदिन्छौँ एन्सर सो अप्सन बी इज एन्सर सो के अर्को पनि म एउटा ट्रिक तपाईँलाई दिनेछु यसरी यदि सक्नुहुन्छ भने तपाईँ के गर्नुहोस् भने पी लाई
ट्रु मानिदिनुहोस् हैन, क्यूलाई पनि ट्रु मान्नुहोस्। अनि त्यसपछि के गर्नु होला, पी र टी अब भनेपछि पी कन्जक्सन अनि क्यू गर्ने भने के हुन्छ, ट्रु नै हुन्छ। ट्रुको निगेसन गर्नुहुन्छ भने फल्स आउँछ भनेपछि फल्स अप्सन कसरी कुन कुनमा आउँछ, यदि दुईटा आयो भने फेरि अर्को चेक गर्नु छैन, एउटाले मिल्छ भने त्यो पनि चेक गर्न सक्नुहुन्छ। यो पनि एउटा हाम्रो आइडिया रहेको छ, यसरी पनि हामी चेक गरेर हेर्न सक्छौँ। तर मलाई लाग्छ यसैले काम दिन्छ। सिम्पल निगेसन गर्नु छ भने दुईटैको निगेसन हुन्छ। सो यहाँ चाहिँ के हुन्छ, कन्जक्सन साइन छ भने चाहिँ डिस्जक्सनमा चेन्ज गर्नुपर्छ, डिस्जक्सन छ भने कन्जक्सनमा चेन्ज गर्ने, साइन चाहिँ चेन्ज हुन्छ। यसरी चेन्ज भइरहेको हुन्छ। एन्सर आउँछ, फटाफट एन्सर निकाल्ने हो, विदिन सेकेन्डमा हामीले सल्भ गर्न आजको क्वेसनहरू ट्राई गऱ्यौँ। थ्याङ्क यू सो मच। आजको भिडियो कस्तो लाग्यो, माइन्ड ब्लोइङ ट्रिक्सहरू जुन थियो, सुपर फास्ट ट्रिक्सहरू थियो, कस्तो लाग्यो यहाँहरूको लागि हामीले जुन ट्रिक्सहरू प्रस्तुत गऱ्यौँ त्यसको लागि यो भिडियो हेरिदिनु भयो, त्यसको लागि थ्याङ्क यू सो मच। र हाम्रा भिडियोहरू कस्तो लागिरहेछन् फिडब्याकहरू दिनु होला। सो म यहाँहरूकै मेन्टर ट्युटर राम सर, यो हो यहाँहरूको आफ्नै युट्युब च्यानल एमआइटी स्पेस म्याथ ट्रिकी। सो यहाँहरू हामीसँग जुड्न चाहनुहुन्छ, हामीलाई केही फिडब्याक दिन चाहनुहुन्छ भने, हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज रहेको छ, हाम्रो फेसबुक ग्रुप रहेको छ, हाम्रो फेसबुक प्रोफाइलमा गएर हामीलाई फलो गर्नु, सल्लाह सुझाव दिनुहोस्। त्यसरी नै हाम्रो टिकटक आइडी रहेको छ ramsar.official1234 भनेपछि टिकटकमा हामीलाई फलो गर्नु होला र भिडियोहरू हेर्नु होला। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुपलाई जोइन गर्नुहोस्। पेजमा यहाँहरूका मनमा लागेका कुराहरू, कमेन्टहरू, फिडब्याकहरू दिनु होला। किप अन लर्निङ, किप अन प्र्याक्टिसिङ, स्टे सेफ, स्टे ब्लेस्ड, गड ब्लेस यु अल। Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends, in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.